नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। फर्जी मतदानको खतरा रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। निर्वाचन बिथोल्नेलाई तत्काल कारवाही गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन। गठबन्धनलाई बलियो बनाए संविधानको रक्षा हुने बाबुराम भट्टराईको भनाई। देश र जनतालाई समृद्ध बनाउने माओवादी नेत्री घरतीको दाबी। सवारी लाइसेन्स लिन वर्ष दिन कुर्नुपर्ने नेपालीहरूको नियति अझै पनि कायमै। सरकारी संयन्त्र बेकममा सेवाग्राही माग। भारतको उत्तराखण्ड सरकारद्वारा पतञ्जलिका 5 औषधिमाथि प्रतिबन्ध। औषधि नियमन कानूनको उल्लङ्घन गरी भ्रामक विज्ञापन गरेको अभियोग। र त्रिभुवन आर्मी क्लब पीएम कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नेपाल पुलिस 2 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। आयोगले कानूनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। एक रिपोर्ट। निर्वाचन आयोगले कानूनको प्रभावकारी कार्यान्वयनबाट मात्र निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित हुने भन्दै निर्वाचनलाई बिथोल्ने कुनै पनि व्यक्ति र तत्त्वहरूलाई कारवाही गर्ने कुरामा पछि नहट्न निर्देशन दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कानूनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा निर्वाचन अधिकृतहरूले पूर्ण रूपमा पालना गर्न र गराउन निर्देशन दिए। उनले निर्वाचन बिथोल्ने गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही गर्न निर्देशन दिए। अब 4 गते हुन गइरहेको मतदान कार्यलाई अत्यन्तै व्यवस्थित ढङ्गले सबै पक्षलाई मनन गरेर सम्पन्न गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ। खास गरेर मतदान कार्यमा गर्नुपर्ने कार्यको सन्दर्भमा तालिम अवधिमा धेरै कुराहरू यहाँहरूले बुझ्नुहुनेछ। हामीले मतदान निर्देशिका छुट्टै तयार गरेर उपलब्ध गराएका छौँ, त्यसको पनि यहाँहरूले अध्ययन गर्नुहुनेछ। त्यसका अतिरिक्त केही महत्त्वपूर्ण विषयहरूमा यहाँहरूको विशेष ध्यान जानेछ भन्ने मैले ठानेको छु। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान गरिसकेको व्यक्ति पुनः मतदान गर्ने ठाउँमा आउँदा विभिन्न व्यवधान हुन सक्ने कुरालाई ध्यानमा राखी सुरक्षा निकायसँग समन्वय गरी त्यस्ता गतिविधि हुन नदिन पनि आग्रह गरे। उनले मतदान कार्यमा उम्मेद्वारको प्रतिनिधि र उम्मेद्वारहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने भएकाले निर्वाचन कार्यलाई निष्पक्ष र स्वतन्त्र बनाउने कुरामा सहयोग हुने अपेक्षा गरेको बताए। यो पल्ट 4 वटा छुट्टा छुट्टै मतपत्रमा मतदान गर्नुपर्ने व्यवस्था गरिएको हुनाले एकजना मतदान अधिकृतले कहीँ कतै भुलवश कहीँ मतपत्रमा दस्तखत गर्न छुटो भने पनि यो अत्यन्त गम्भीर हुन्छ। त्यसकारण अत्यन्तै सतर्कताका साथ अत्यन्तै संवेदनशील भएर मतपत्रमा दस्तखत गर्ने कार्यमा कहीँ कतैबाट कुनै कमी कमजोरी आउन नदिने र कुनै पनि मतपत्रमा दस्तखत नहुने कुराको ग्यारेन्टी गर्नको निम्ति म अनुरोध गर्दछु। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोग प्रतिनिधि सभा सदस्य एवं प्रदेश सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बताए। उनले आयोगले अहिले सबै निर्वाचन अधिकृतको कार्यालयबाट मतदान कार्यमा खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरूको नियुक्ति भई तालिम दिने प्रक्रिया प्रारम्भ भइसकेको जानकारी दिए। सबै मतदान अधिकृत साथीहरूलाई कानुनको व्यवस्थालाई पूर्ण रूपले अध्ययन गर्न, आफ्नो तर्फबाट कार्यान्वयन 100% कार्यान्वयन गराउन र यदि कसैले पालना गर्दैन भने त्यस्ता व्यक्तिहरूलाई पनि कानुन बमोजिमको कारवाही गर्नको निम्ति खुट्टा नकमाउन म हार्दिक अनुरोध गर्दछु।
तपाईहरूको निष्पक्षताले, सक्रियताले र तपाईहरूको यो कानुनको प्रभावकारी कार्यान्वयनले नै निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुन सक्ने कुरातर्फ विशेष ध्यान दिनुहुनेछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले यो पटक 4वटा छुट्टा-छुट्टै मतपत्रमा मतदान गर्नुपर्ने व्यवस्था गरिएकाले मतदातालाई राम्रोसँग बुझाउन पनि निर्देशन दिए। उनले सुरक्षा निकायसँग समन्वय गरेर सुरक्षा बन्दोबस्त प्रभावकारी बनाउन पनि आग्रह गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा मतदाता आउने कुरामा रोकटोक हुन सक्ने कुरामा पनि सचेत रहन आग्रह गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुने बताउनु भएको छ। आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का गठबन्धनका साझा उम्मेद्वार एवं नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको घर दैलो कार्यक्रममा सहभागी हुँदै उहाँले नेता सिंह देश विकासको लागि सही र सक्षम नेता भएकाले गठबन्धनका उम्मेद्वारहरूलाई काठमाडौँ 1 का मतदाताले जिताउनेमा विश्वस्त रहेको बताउनुभयो। उहाँले गठबन्धनमा साझा उम्मेद्वारहरूले आसन्न निर्वाचन जितेको खण्डमा मात्रै संविधानको रक्षा र प्रतिगमनकारीलाई रोक्न सकिने भएकाले प्रकाशमान लगायत गठबन्धनका साझा उम्मेद्वारहरूलाई मतदान गर्न आग्रह गर्नुभयो। अध्यक्ष भट्टराईले आफूले संघर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि नै प्रहार भएकाले गठबन्धन निर्माण गर्नु परेको उल्लेख गर्दै गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा, सुशासन र राजनैतिक स्थिरता हुन सक्ने दाबी गर्नुभयो। संघर्ष गरेर ल्याएको जुन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान छ त्यसमाथि नै प्रहार भएको हुनाले यो प्रतिगमनकारी शक्तिहरूका विरुद्ध यो हाम्रो अग्रगमनकारी शक्तिहरूको गठबन्धन हो। यो यस अर्थमा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह योग्य व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिलेदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाइ मेरो क्लासमेट पनि हुनुहुन्थ्यो। एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ। त्यसै भएको हुनाले उहाँको पक्षमा मतदान गरेर म आएको। धेरै उत्साहजनक देखेँ। एउटा त यो लोकतन्त्रप्रतिको जनताको जुन माया छ यो खतरा पर्छ भन्ने चिन्ता, अर्को राजनीतिक स्थायित्व बिना विकास समृद्धि हुँदैन भन्ने बुझेर पनि यो लोकतान्त्रिक वाम गठबन्धनले नै स्थायित्व दिन्छ भन्ने जनताको एउटा विश्वास। जो केपी शर्मा ओलीजीले 2/3 बहुमत हुँदा पनि जुन 3 वर्षमा नै सरकार गिराउनु भयो त्यसबाट पाठ सिकेर लोकतान्त्रिक गठबन्धनले काम गर्छ भन्ने विश्वास जनतामा बढ्दै गएको मैले पाएको। अध्यक्ष भट्टराईले घर दैलो कार्यक्रममा वाम लोकतान्त्रिक गठबन्धनबाट मात्रै विकासले गति लिन्छ भन्ने आम नागरिकको विश्वास रहेको पाइएको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले गठबन्धनले जनतालाई समृद्ध बनाउने बताउनु भएको छ। आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को घर दैलो कार्यक्रममा नेत्री घरतीले गठबन्धनले जनताका आधारभूत विषयलाई सहज बनाउने, देश परिवर्तन र जनतालाई समृद्ध बनाउने एजेन्डा लिएर आएकाले गठबन्धनको जित सुनिश्चित रहेको बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनको जित सुनिश्चित रहेको भन्दै मंसिर 4 गतेको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको दाबी गर्नुभयो। उहाँले अहिले देशले समृद्धि, शान्ति, स्थिर सरकार, संविधान र अहिलेको व्यवस्थाको रक्षा खोजेको भन्दै त्यो गठबन्धनले मात्रै पूरा गर्न सक्ने बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बहुमतको सरकार फुटाएर तथा 2 पटक संसद विघटन गरेकाले गठबन्धन गर्ने बाध्यता भएको पनि बताउनुभयो। घरतीले अहिलेको गठबन्धन प्रतिगमनको विरुद्धमा लागेकाले अहिलेको व्यवस्था जोगाउन जनताले गठबन्धनलाई जिताउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। 5 वर्षको बहुमतको सरकारलाई 2 पटक विघटन गरी यो बाध्यता सिर्जना गर्नुभएको हो। त्यसैले आज हामी प्रतिगमनको विरुद्धमा एक भएर अब हामी हाम्रो व्यवस्थालाई जोगाउँदै या रक्षा गर्दै जनताको समृद्धिमा अगाडि लाग्ने कुरा गरेका छौं। केपी ओलीको यो प्रतिगमनले जित्छ। प्रतिगमनले जित्यो भने देश, जनता र सम्पूर्ण कुराहरूमा चाहिँ अव्यवस्था सिर्जना हुन्छ भन्ने कुरा देखिसकेको छ। काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरू भने राजनीतिक दलहरूले गत
5 वर्षमा गरेको कामबाट सन्तुष्ट छैनन्। काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार गर्न आग्रह गरेका छन्। उनीहरूले खानेपानीको समस्या बढिरहेको भन्दै खानेपानी समस्या समाधान गर्नेलाई भोट दिने बताए। संसदीय निर्वाचनको मिति नजिकिएसँगै आगामी निर्वाचनमा दलहरूको मत के होला भन्ने धेरैको चासो छ। हालै कार्यकाल सकिएको संसदमा कम्युनिस्ट पार्टीका झण्डै 2/3 सांसदले प्रतिनिधित्व गरिरहेका थिए। कांग्रेसको 1/3 मत पनि थिएन। अघिल्लो निर्वाचनमा बनेको समीकरण यति बेला फेरिएको छ। हिजो एकले अर्काका पक्षमा मत मागेकाहरूले यसपालि एकले अर्काका विरुद्धमा मत माग्दैछन्। त्यसैले आगामी निर्वाचनमा दलहरूको मत के होला भन्ने सबैको कौतूहलताको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै आगामी निर्वाचनमा दलहरूको मत के होला भन्ने धेरैको चासो छ। अघिल्लो निर्वाचनमा दलहरूले पाएको मत यथावत रहला वा नरहला भन्ने सबैको कौतूहलताको विषय बनेको छ। अघिल्लो निर्वाचनमा वाम गठबन्धनले झण्डै 2/3 निर्वाचन क्षेत्रमा जितेको थियो भने लोकतान्त्रिक गठबन्धनले मुस्किलले 1/3 मात्रै निर्वाचन क्षेत्रमा जितेको थियो। निर्वाचन आयोगका अनुसार अघिल्लो निर्वाचनमा नेकपा एमाले प्रत्यक्षतर्फ 80 सिट जितेको थियो भने समानुपातिकतर्फ 41 सिट जित्दै दुवै प्रत्यक्ष र समानुपातिक तर्फमा पहिलो दल बनेको थियो। नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 36 सिट जितेकोमा समानुपातिक तर्फ 17 सिट जितेको थियो। लोकतान्त्रिक गठबन्धनको तर्फबाट कांग्रेसले 23 सिट जितेको थियो भने समानुपातिक तर्फ 40 सिट जितेको थियो। यस्तै तत्कालीन राजपाले प्रत्यक्षतर्फ 11 सिट जितेकोमा तत्कालीन संघीय समाजवादीले 10 सिट जितेको थियो। दुवै मधेस केन्द्रीय दललाई समानुपातिक तर्फ 6 सिट प्राप्त भएको थियो। अघिल्लो निर्वाचनमा वाम गठबन्धनले राजेन्द्र लिङ्गदेन र राजेन्द्र महतोलाई समर्थन गरेको थियो। यसपालि भने अघिल्लो निर्वाचनको भन्दा दलीय समीकरण र राजनीतिक परिस्थिति बदलिएको छ। पुरानै जनमत यथावत रहनेमा थुप्रै आशंका जन्मिएका छन्। यद्यपि नेताहरूले भने आफआफ्नो जित सुनिश्चित भएको दाबी गरेका छन्। दुवै गठबन्धनका नेता आफूहरूको जित सुनिश्चित भएको दाबी गरे पनि घटनाक्रम उनीहरूले भने जस्तो छैन। अप्राकृतिक गठबन्धन भन्दै धेरैले आलोचना गरिरहेका छन्। उनीहरूलाई मतदाताले उनीहरूले भनेकै आधारमा मतदान गर्छन् भन्न सकिँदैन। अघिल्लो निर्वाचनमा एक भएर निर्वाचन लडेका दलहरू यति बेला एक अर्काका विरुद्धमा मैदानमा होमिएका छन्। तत्कालीन वामपन्थी धारको एमाले बाहेकका दलहरू अहिले कांग्रेस नेतृत्वको गठबन्धनमा सहभागी भएका छन्। अघिल्लो निर्वाचनमा लोकतान्त्रिक गठबन्धनमा सहभागी भएको एमाले नेतृत्वको गठबन्धनमा सहभागी भएको छ। मध्य प्रदेश सहित देशका विभिन्न ठाउँमा गठबन्धन गरेर निर्वाचन लडेका जसपा र लोसपा अहिले भिन्नै गठबन्धनमा सहभागी छन्। हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा कांग्रेस पहिलो, एमाले दोस्रो, माओवादी केन्द्र तेस्रो शक्ति बनेका छन्। मधेस केन्द्रीय दलको मत मध्य प्रदेशमै खस्काउँदो अवस्थामा छ। त्यसैले आगामी निर्वाचनमा पहिलाको मत यथावत नहुने राजनीतिक विश्लेषकहरूको अनुमान छ। सम्भव छैन, त्यत्रभित्रको अवस्थामा छ। अब प्रष्टै कुरा भन्नुपर्दाखेरिमा नेपाली कांग्रेस विगतभन्दा धेरै भारी तरिकाले त्यो सिफ्ट हुन्छ। जुन हिजो नेपाल कम्युनिस्ट पार्टीको उसमा थियो, हुन त पहिलाको स्थानीय चुनावमा नै गठबन्धन त भएकै थियो, एमालेको विरुद्धमा थियो। तर अब आउने चुनावमा पनि त्यो वितरण हुन्छ। पार्टी विभाजन भएको र राजनीतिक मुद्दा पनि गुमाउँदै गएकाले एमालेलाई पुराना सिट जोगाउन चुनौती छ। कम्युनिस्ट पार्टी विभाजन हुँदा र वामपन्थी धारको अर्को हिस्सा सहयात्री हुँदा कांग्रेसलाई आगामी निर्वाचन धेरै सहज बनेको छ। रामबहादुर थापा, टोपबहादुर रायमाझी लगायतका नेता एमालेमा समाहित हुँदा माओवादीले प्रत्यक्षतर्फका सिट जोगाउन सके पनि समानुपातिक तर्फ भने उसको मत घट्ने देखिएको छ। सांगठनिक हिसाबले कमजोर मानिएको एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा ग्रिन जोनमा देखिएका छन्। भक्तपुरको कम्तीमा पनि क्षेत्र नम्बर 1 नेपाल मजदुर किसान पार्टीले जित्ने स्पष्ट आधार देखिएका छन्। राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेनको आगमनसँगै विगतको भन्दा राप्रपाको शक्ति दह्रो हुने धेरैको अनुमान छ। यता स्थानीय तहको मत परिणामले हौसिएर स्वतन्त्र उम्मेदवारी दिनेहरूको पनि होड चलेको छ। पुराना दलको विरासत भत्काउन नयाँ दलको समेत जन्म भएको छ। उनीहरूले ठुला दलको मत खोज्ने पक्का छ। यद्यपि मङ्सिर 4 गते मतदाताले हालेको मत गणना नगर्दासम्म भने कसको अवस्था कस्तो हुन्छ अहिले भन्न सक्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सत्तामा रहेका दलहरूलाई नवसामन्तवादका प्रेताको संख्या दिनुभएको छ। आज काठमाडौँमा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै पूर्वाध्यक्ष लोहनीले सत्तारूढ दलहरूलाई नवसामन्तवादको
प्रेतात्माको संज्ञा दिनुभएको हो। उहाँले सत्तारूढ पार्टीहरूले खाने काम गरिरहेको भन्दै भ्रष्टाचारको दुर्गन्ध देशभर फैलाएको बताउनुभयो। उहाँले देशको स्थिति लथालिङ्ग भएकाले सो स्थितिलाई बदल्न परिवर्तन आवश्यक रहेको पनि बताउनुभयो। राज्य शक्ति भनेको आखिर राज्य शक्ति भनेको एउटा साधन हो। राज्य शक्ति भनेको त्यो साधनको एउटा लक्ष्य हुन्छ। कोही भोलि मन्त्री भयो, प्रधानमन्त्री भयो भने तपाईले त्यसलाई शक्ति दिनुभयो। त्यो शक्ति कहाँबाट आयो? तपाईँको मतदानबाट आयो, तपाईँले दिएको विश्वासबाट आयो। त्यो शक्तिलाई उसले कसको लागि प्रयोग गरिरहेको छ त्यो कुरो प्रश्न महत्त्वपूर्ण हुन आउँछ। के नेपाली जनताको लागि प्रयोग गरिरहेको छ अथवा आफू आफ्ना वरिपरिका एउटा झुण्डको लागि उनीहरूलाई धनी बनाउनको लागि प्रयोग गरिरहेको छ? डाक्टर लोहनीले जनताको सत्तारूढ दलहरूलाई गरेको विश्वासको दुरुपयोग भएको बताउनु भएको छ। उहाँले सत्ता र शक्तिको दुरुपयोग नगर्दा खबरदारी गर्दा आफूहरूलाई पश्चगामीको ट्याग लगाइदिएको बताउनुभयो। उहाँले संविधानको उल्लङ्घन गर्नु र भ्रष्टाचार गर्नु अग्रगमन हो भन्ने प्रश्न समेत गर्नुभएको छ। उहाँले राज्यको हरेक निकायमा भागभण्डा गरेर नियुक्ति दिने र भ्रष्टाचार गर्ने प्रवृत्ति रहेको पनि बताउनुभयो। एउटा त्यहाँको लेखा समितिले रिपोर्ट लेखेर दियो 5.5 अरब रुपियाँ दाम भ्रष्टाचार भयो भनेर। भ्रष्टाचार भयो भनेर भनेपछि त्यो बेलामा प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले आवाज उठायो, यो भ्रष्टाचार भयो भनेर। त्यो बेलामा रहेको सरकारले के गर्यो? ओहो, यो त भएन, हामी यसको छानबिन गर्छौं। छानबिन कमिटी गठन गर्यो। त्यो छानबिन कमिटी कहिले गठन गरे पनि त्यो छानबिन कमिटीको अध्यक्षले चिठी पनि पाएन। उहाँले देशमा राष्ट्रवादी र देशभक्त शक्ति आवश्यक रहेको उल्लेख गर्दै त्यो राष्ट्र शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएको बताउनु भएको छ। आफूहरूलाई जनताले संसदमा पुर्याएमा जनताको विश्वासमाथि घात नगर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रलाई पेन्डुलम पार्टी भएको आरोप लगाउनु भएको छ। अबको केही वर्षमा नेपालमा जम्मा 3वटा पार्टी मात्रै बाँकी रहने दाबी गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र नेपाली कांग्रेस पार्टी मात्रै हुने बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र अबको केही वर्षभित्र पेन्डुलम बनेर एक अर्काको पछि लाग्ने वा विलय हुने बताउनुभयो। उहाँले 3 पार्टी मध्ये 2 पार्टी एमाले र कांग्रेस एउटै कितामा 2 नामका पार्टी मात्रै भएको बताउनुभयो। उहाँले यी दुवै पार्टी लगभग प्रचण्डीकरण भइसकेको उल्लेख गर्दै एमाले र कांग्रेसलाई जति गाली गरे पनि प्रचण्ड पथमा नै हिँडेको बताउनुभयो। उहाँले देशको धर्म, संस्कृति, अस्तित्व, स्वाभिमान, भूगोल, पहिचान, जाति, भाषाभाषी सबै जोगाउनु पर्ने दायित्व अब राप्रपालाई रहेको बताउनुभयो। उहाँले आसन्न निर्वाचनबाट राप्रपाले प्रगतिशील जगमा देशलाई रूपान्तरण गर्ने पनि बताउनुभयो। एमाले र कांग्रेस माओवादी पेन्डुलम जस्तो यता र उता गर्छ र कि त्यो विलय हुन्छ कि साँगुरिएर यत्रो भएर बस्छ। त्यसबाहेक अर्को क्षेत्रीय र अन्य दलहरू सानो सानो अवस्थामा रहन्छन्। नेपालमा मूलतः 3वटा पार्टी रहन्छ। 3वटा पार्टीमा 2टा पार्टी एमाले र कांग्रेस एउटै कितामा भएका 2 नामका पार्टी मात्रै हुन्। एउटै किताका पार्टी हुन्। किनभने यी दुवै पार्टीको लगभग प्रचण्डीकरण भइसक्यो। अब जति गाली गरे पनि प्रचण्डीकरण भइसक्यो। त्यही बाटोमा हिँडेका छन्। अर्को नरम सम्वर्धनवादी धारमा त्यो निरन्तरता सहितको गतिशील राजनीति भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, त्यो निरन्तरता भनेको के हो भने यो देशको धर्म जोगाउनु पर्यो, यो देशको संस्कृति जोगाउनु पर्यो, यो देशको अस्मिता जोगाउनु पर्यो, यो देशको स्वाभिमान जोगाउनु पर्यो, यो देशको भूगोल जोगाउनु पर्यो, यो देशको पहिचान जोगाउनु पर्यो, यो देशको जाति, भाषा, भाषी सबै जोगाउनु पर्यो र त्यो जगमा प्रगतिशील हुनु पर्यो। त्यो जगमा यो देशलाई रूपान्तरण गर्नु पर्यो।
काठमाडौँ क्षेत्र नम्बर 1 मा राप्रपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष मिश्रले कांग्रेस नेता स्वर्गीय गणेशमान सिंहको राजनीतिको उत्तराधिकारी आफू भएको दावी समेत गर्नुभयो। उहाँले संघीयता देशको लागि उपयुक्त नभएको उल्लेख गर्दै संघीयतालाई जति सक्दो चाँडो खारेज गर्नुपर्ने माग गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको विश्रामपछि सवारी लाइसेन्स लिन वर्ष दिन पुग्नुपर्ने नेपालीहरूको नियति अझै पनि कायमै। सरकारी संयन्त्र बेकाम सेवाग्राही मारमा। भारतको उत्तराखण्ड सरकारद्वारा पतञ्जलिका 5 औषधिमाथि प्रतिबन्ध। औषधि नियम कानूनको उल्लङ्घन गरी भ्रामक विज्ञापन गरेको आरोप। र त्रिभुवन आर्मी क्लब पीएम कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नेपाल पुलिस 2 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सुरक्षाका लागि 1,15,000 म्यादी प्रहरी खटिएका छन्। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै जनशक्तिको आवश्यकता अनुसार म्यादी प्रहरी परिचालन गरिएको हो। निर्वाचनलाई लक्षित गरी 40 दिनका लागि खटाइएका म्यादी प्रहरीले अन्य जवान सरह तलब भत्ता उपलब्ध गराइएको छ। मेनुका लम्सालको रिपोर्ट। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन सरकारले देशैभर 1,15,000 म्यादी प्रहरी खटाएको छ। निर्वाचन सुरक्षाका लागि सुरक्षाकर्मीको आवश्यकता अनुसार सरकारले म्यादी प्रहरी परिचालन गरेको हो। काठमाडौँ उपत्यकाभित्र मात्रै 5,473 जना म्यादी प्रहरी सडकमा परिचालित छन्। म्यादी प्रहरीलाई 10 दिनसम्म तालिम दिएर प्रहरीको सुरक्षा सहयोगका रूपमा निर्वाचन अवधिभर खटाउने गरिन्छ। चुनाव सुरु हुनुभन्दा 1 महिना अघिबाट चुनावको व्यवस्थापन नहुन्जेलसम्म म्यादी प्रहरीलाई खटाउने प्रहरी प्रधान कार्यालयले जनाएको छ। म्यादी भनेको चाहिँ अब प्रहरी नै हो। उहाँलाई हामीले 10 दिनको ट्रेनिङ दिएका हुन्छौँ र प्रहरीको केही नर्म्सहरू प्रहरीले पालना गर्नुपर्ने आचार संहिताहरू पनि सिकाएको हुन्छौँ र सुरक्षाको दृष्टिकोणले सुरक्षा कसरी गर्ने पब्लिकको भनेर सिकाएको हुन्छौँ छोटो समयको अवधिमा पनि। त्यसकारणले उहाँलाई सडकमा देख्नु भनेको चाहिँ प्रहरीको उपस्थिति नै हो। उहाँसँग एउटा हाम्रो प्रहरी हैन जवान अथवा प्रहरीको हाम्रो हलदार कुनै अन्य अफिसरहरू चाहिँ हैन उहाँसँग हुन्छ र त्यो प्रहरीको कमान्डमा चाहिँ उहाँहरू चल्ने गर्नुहुन्छ। म्यादी प्रहरीका लागि सरकारले 5,86,39,50,000 रुपैयाँ विनियोजन गरेको छ। 40 दिनका लागि भर्ना भएका म्यादी प्रहरीले तलब, रासन, पोसाक लगायत सबै भत्ता सहित जोडेर करिब 50,000 रुपैयाँ तलब पाउनेछन्। उनीहरूका लागि प्रतिदिन 869 रुपैयाँका दरले पारिश्रमिक व्यवस्था गरिएको छ। उनीहरूले खाद्यान्न बापत 7,200 रुपैयाँ, पोसाकका लागि 6,000 रुपैयाँ, यात्राका लागि 1,000 रुपैयाँ पाउनेछन्। त्यस्तै खाजा खर्च 300 को दरले 40 दिनको लागि उपलब्ध गराइनेछ। म्यादी प्रहरीले पनि अन्य जवान कार्यालयको भनाइ छ। हामी विगतमा 90 दिनको लागि खटाउने गरिएको थियो भने अहिले चाहिँ हामी यसपालिको चुनावमा हुन गइरहेको चुनावमा चाहिँ 40 दिनको लागि हामी खटाउँछौँ। उहाँले 40 दिनको अवधिमा उहाँले चाहिँ नि स्यालेरी पाउनुहुन्छ, रासन पाउनुहुन्छ, प्रहरीको पोसाक भत्ता पाउनुहुन्छ, त्यस्तै चाहिँ अनि खाजा भत्ता पाउनुहुन्छ। यो गरिकन 40 दिनमा उहाँले लगभग 50,160 रुपैयाँ चाहिँ प्राप्त गर्नुहुन्छ। आउँदो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 5 लाख बढी नयाँ मतदाता थपिएको अवस्थामा म्यादी प्रहरीको संख्या पनि बढाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभालाई लक्षित गरी युवा कलाकारहरूले सडक नाटक प्रदर्शन गरेका छन्। आम मतदातामा जनचेतना जगाउने उद्देश्यले आज काठमाडौँ स्थित बसन्तपुरमा चुनावदेखि चुनावसम्म शीर्षकको नाटक प्रदर्शन गरिएको हो। यस नाटकमा चुनावमा राजनीतिक दलहरूले जनतामाझ गरेका प्रतिबद्धता आश्वासन पूरा नगरेको विषयलाई जोड दिएको छ। यस नाटकले सरकारी कार्यमा हुने ढिलासुस्ती, महँगी तथा भ्रष्टाचार, बेरोजगारी बढेको विषयलाई
समेटिएको छ। नाटकले VVIPको सवारीका नाममा नागरिकले खेप्नु परेको शास्ति, मिटर ब्याज, पीडितको आन्दोलन, बलात्कार र निर्वाचनका बेला मतपत्र पुग्ने तर विद्यार्थीका लागि समयमा पाठ्यपुस्तक नपुग्ने जस्ता समस्याहरूलाई पनि उजागर गरेको छ। यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। अहिले विभागमा एउटा मात्रै छपाई मेसिन छ। विभागले माग गरे अनुसारको उत्पादन र वितरण गर्न नसक्दा लाइसेन्स छपाईमा ढिलाइ भएको हो, जसका कारण ट्रायल पास गरेका सेवाग्राहीहरूले नयाँ लाइसेन्स प्राप्त गर्न 1 वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यकारी अवस्था छ। यशोदा भण्डारीको रिपोर्ट। नेपालको यातायात क्षेत्रलाई व्यवस्थापन र सहजीकरण गर्न स्थापना भएको यातायात व्यवस्थापन विभागभित्रै काममा भएको ढिलासुस्तीले गर्दा अहिले लाखौँले स्मार्ट लाइसेन्स पाएका छैनन्। ट्रायल पास गरेपछि सेवाग्राहीले प्राप्त गर्ने स्मार्ट लाइसेन्स नपाउँदा सेवाग्राहीहरूले राजस्व तिरेको रसिद देखाउँदै हिँड्नु परेको छ। अहिले यातायात व्यवस्था विभागमा जम्मा एउटा मात्र मास प्रिन्टर अर्थात् छपाई मेसिन छ। मेसिनले अहिले दैनिक 4000 सम्म मात्र कार्ड छाप्दै आएको छ, तर दैनिक 7000 भन्दा बढी माग आउने गरेको छ। यसअनुसार विभागमा झण्डै दोब्बर कार्ड छाप्न माग आउँछ, तर माग पूरा गर्न विभाग असफल देखिन्छ। विभागले समयमै लाइसेन्स वितरण गर्न नसक्दा लाखौँले स्मार्ट लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। विभागले त्यसमा आफ्नो काम गरिराखेको छ, क्यापेसिटीले भ्याएसम्म। किन अहिले पनि हामीले दैनिक रूपमा 16 घण्टा कार्ड प्रिन्टिङमा जनशक्ति लगाएका छौँ र एउटा मेसिन मात्रै हामीसँग उपलब्ध छ विभागसँग, किनभने एउटा मास प्रिन्टर मात्रै छ। त्यो मास प्रिन्टरबाट मात्रै काम हुने हो, अप्सन कुनै पनि छैन। अहिले हामीसँग जुन एउटा मास प्रिन्टर एउटा मात्रै भयो, तर अर्को मास प्रिन्टर खरिद प्रक्रियामा विभागले निकट भविष्यमा सायद अर्को हप्ताभित्रै हाम्रो एउटा टेन्डर आह्वान हुँदैछ। त्यो अर्को मास प्रिन्टर पनि हामीसँग भइदियो भने त्यसबाट हाम्रो डिमान्ड र सप्लाई भनौँ न बराबरी हुन आउँछ। अहिले चाहिँ के छ भन्दाखेरि हामी दिनमा 4000 देखि 4500 मात्रै प्रिन्ट गर्न सक्छौँ, तर डिमान्ड तपाईँको 6 देखि 7000 को बिचमा डिमान्ड छ। भने पछाडि त्यो ड्यू त अलिकति रहने नै भयो। त्यो हिसाबले चाहिँ 2-4 महिनाको चाहिँ ड्यू रहेको अवस्था छ होइन। तर बिस्तारै चाहिँ यो अर्को हाम्रो प्रिन्टर आउने बित्तिकै चाहिँ यो पनि सोल्भ आउट हुन्छ। विभागले स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइ र सेवाग्राहीले लाइसेन्स लिन वर्ष दिन कुर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै अर्को विकल्प नल्याएको भने होइन। विभागले सवारी चालकले ट्रायल पास गरे लगत्तै 1 वर्षका लागि अस्थायी रूपमा परीक्षणकालीन सवारी चालक अनुमति पत्र दिने व्यवस्था गरेको थियो। विभागले यो व्यवस्था लागू त गर्यो, तर अझै पनि कतिपय यातायात कार्यालयहरूले परीक्षणकालीन कार्ड दिएका छैनन्। यस विषयमा यातायात व्यवस्था विभागले कुनै पहल गरेको छैन। हाम्रो कानुनमा प्रष्ट के भनेको छ भने कुनै व्यक्तिले ट्रायल पास गर्छ र नयाँ सवारी चालक अनुमति पत्र लिन्छ भने उसले तुरुन्तै स्मार्ट कार्ड पाउँदैन, कानुन तह पनि दिन मिल्दैन। उसले एउटा परीक्षणकालीन सवारी चालक अनुमति पत्र भन्ने व्यवस्था गरेको छ, त्यो सम्बन्धित कार्यालयबाट उनीहरूले पाउनुपर्ने हो। तर सम्बन्धित कार्यालयहरू त्यो दिएका छैन भन्ने सुन्नमा आएको छ। अब त्यो किन दिनु भएन भन्ने कुराहरू यहाँहरूले चाहिँ विभागलाई सोध्ने भन्दा पनि कार्यालयमा सोध्नुपर्ने हुन्छ। अहिले यातायात व्यवस्था कार्यालयहरू भनेको प्रदेश सरकार अन्तर्गत प्रदेश यातायात व्यवस्था मन्त्रालयले यातायात व्यवस्थापनको पाटो सम्पूर्ण जिम्मेवारी उहाँहरूको हुन्छ। यसको अर्थ विभाग यसबाट पन्छिनु खोजेको भन्ने पनि होइन। हामीले कानुनी व्यवस्था गऱ्यौँ, यो कार्यान्वयन गर्नुपर्छ भनेर हामीले अनुरोध पनि गरेका छौँ र अधिकांश कार्यालयहरूले दिएको अवस्था पनि थियो होइन। तर एउटा कुरो के छ भन्दाखेरि धेरै कार्यालयबाट के छ भने अब यदि हामी 1 महिनाभित्रै स्मार्ट कार्ड प्रिन्ट गरेर दिन सक्ने अवस्थामा पुग्छौँ भने यसमा पनि लगानी गरेर दोहोरो पर्ने पो हो कि भन्ने कुराहरू पनि छन्। अब यी कुराहरू भनेको व्यवस्थापनले मिलाउने पाटोहरूको कुराहरू भए। सेवाग्राहीहरू यातायात व्यवस्था विभागको सुविधाप्रति सन्तुष्ट छैनन्। देशभरको लाइसेन्स केन्द्रबाट त्यसमाथि एउटै मात्र मेसिनको प्रयोग हुने अवस्थादेखि उनीहरू आजित छन्। प्रत्येक यातायात कार्यालयमा स्मार्ट लाइसेन्स छपाई गर्ने प्रावधान भए सहज हुने सेवाग्राहीको बुझाइ छ। अब यो विषयमा त हामीले भनेर हुने कुरा होइन, हाम्रो सरकार नै त्यस्तो छ होइन। सम्पूर्ण कुरा एकदम ढिलासुस्तीमा भइरहेको हुन्छ। वितरण प्रणालीलाई सहज रूपमा गर्नको लागि चाहिँ प्रत्येक लाइसेन्स व्यवस्थापन कार्यालय जहाँ जहाँ छ त्यहाँ चाहिँ यो जुन प्रिन्ट गर्ने मेसिन राखिनुपर्छ क्या। त्यो भयो भने चाहिँ वितरण प्रणाली एकदम सहज हुन्छ। अब हाम्रो देशमा भन्ने भने अब 77 जिल्लामा भन्ने भने प्रत्येक जिल्लामा छ नि त होइन। तर ती प्रत्येक जिल्लामा चाहिँ अब मेसिन राख्ने हो भने त्यहाँबाट वितरण गरिदिने हो भने यसरी सम्पूर्णले चाहिँ केन्द्रमै धाउनुपर्ने अवस्था हुँदैन। यातायात व्यवस्था विभागले वैदेशिक रोजगारका लागि विदेशिनुपर्ने सेवाग्राहीको हकमा भने आपतकालीन सवारी चालक अनुमति पत्र बनाइदिने व्यवस्था गरेको छ। यस्तै सुविधा अन्य आम नागरिकलाई पनि हुन सके सवारी चालकले अनावश्यक झन्झट बेहोर्नुपर्ने अवस्था हुने थिएन।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ हुने गरेको छ। विभागले माग अनुसारको छपाई र वितरण गर्न सकेको छैन, जसका कारण ट्रायल पास गरेका सेवाग्राहीहरूले नयाँ लाइसेन्स प्राप्त गर्न 1 वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यकारी अवस्था छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, लाइसेन्स वितरण प्रक्रिया सहज बनाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। भन्दा त धेरै नै राम्रो भएको छ। अब अर्जेन्टमा पनि मान्छेहरू इजिली अनलाइन थ्रु आउँदाखेरि चाहिँ अलि सहज नै छ। सेम डेमा पनि लाइसेन्स पाउनु भएको छ। जे होस् पढेको मान्छेहरूले गर्न सक्नेले त अनलाइन थ्रु भरेर आएर रिसिभ गर्नुहुन्छ सेम डेमा। अझै हाम्रो सफ्टवेयरहरू चाहिँ अझै अप टु डेट गरेर चाहिँ जस्तो मेरो पहिला पनि म 2-3 दिन अगाडि फेरि आएको थिएँ होइन, अनि मेरो पोर्टलमा चाहिँ अपडेटै गर्न इजी भएन। फेरि नेक्स्ट डे म त्यसकै लागि यहाँ आएपछि आइटीमा केही प्रब्लम रहेछ होइन, त्यस्तो चाहिँ भोगिराखेको छ अरू पनि मान्छेहरूले। अहिले पहिलाभन्दा धेरै सहज छ। अझ पनि यसलाई छिटो छरितो बनाउनको लागि अब थप यो प्रविधि अझ यसलाई राम्रो बनायो भने अझै राम्रो होला, तर पहिलाभन्दा त धेरै सहज र राम्रो भएको छ। लाइसेन्स वितरण त अब पहिलादेखि भन्दा त अहिले धेरै राम्रो छ है, तर जस्तो छ नि होल नेपालको मान्छेहरू जस्तै प्रत्येक जिल्लाको मान्छे काठमाडौँमा प्रायः बस्छ, तर चाहिँ दुःखको कुरा के छ भने यहाँ बस्ने मान्छे फेरि जिल्लामा जानुपर्ने होइन, वहाँ गएर चाहिँ आफ्नो चाहिँ उहाँको लाइसेन्स यहाँ रिन्यू नहुने वहीँ जानुपर्ने, यो चाहिँ होल नेपालमा चाहिँ एकै हुन्छ नि पोलिसी एउटै लागू भइदियो झनै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। किनभने मैले दुःख पाएको थिएँ एकचोटि, मेरो लाइसेन्स चाहिँ भेरी अहिले पनि पाइरहेको छु, म त्यसैमा चाहिँ यहाँ दौडिरहेको छु। मेरो सेतीको लाइसेन्स हो भेरीको, म भेरीमा फेरि जान पाएको छैन मेरो कारणवश त्यस्तै कामले गर्दा। म्यानेजमेन्ट टिम सुरुमा राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पहिले हेरिकन तुलनात्मक हिसाबले पहिलेभन्दा धेरै राम्रो भएको हो। पहिले त झन् कति गाह्रो हुन्थ्यो मान्छेहरूलाई होइन, अनि त्यो हिसाबले हेर्दाखेरि धेरै सहज भएको छ। तर अझै पनि भनिएको टाइममा अब कति क्यापेसिटी छ लाइसेन्स गर्न सक्ने विभागको, त्यही हिसाबले मात्रै फर्महरू लिने र त्यसलाई छिटो छरितो गर्ने र म्यानेजमेन्ट टिम सुरुमा राम्रो हुनुपर्छ जस्तो लाग्छ। सहज बनाउनलाई त्यो अब म्यान पावर अलिक कम छ जस्तो छ, अलि म्यान पावर थप्नुपर्ने। बाहिरको जिल्लाहरू पनि सबै यतै आउनु पर्दो रहेछ क्या, र आफ्नै जिल्लामा भइदिएको भए अलि सहज हुन्थ्यो होला। त्यस्तै हो, अब अलि छिटो छरितो भइदिएको भयो भने सबै भिड मात्र हुन्छ। जग्गा धनी पूर्जा नै नक्कली बनाएर सरकार र बैंक झुक्क्याएका झापाका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई अवैध मुद्रा ओसार पसारमा समेत संलग्न रहेको कागजात फेला परेको छ। प्रसाईले नेपालका बैंकबाट ठूलो रकम ऋण लिई अवैध बाटो हुँदै दुबई पुर्याएर कम्पनी खोलेको प्रमाण फेला परेको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। हुँदै नभएको जमिनको धनीपूर्जा सरकारी निकायमा पेश गरेर बीएनसी टिचिङ अस्पताल खोल्ने स्वीकृति लिएका झापाका व्यापारी दुर्गा प्रसाईले नेपाली पैसा हुन्डी मार्फत दुबई लगेर कम्पनी खोलेको कागज फेला परेको छ। प्रसाईले नेपालका विभिन्न बैंकबाट ऋण लिएको रकम कानून विपरीत दुबई पुर्याएर कम्पनी खोलेको फेला परेका कागजातले पुष्टि गरेको छ। उनले गएको जेठ 13 गते दुर्गा प्रसाई इन्भेस्टमेन्ट कम्पनी एलएलसी नामक कम्पनी दुबईको अर्थ तथा पर्यटन विभाग दर्ता गराएको कागज फेला परेको हो। प्रसाईको कम्पनीले 106660 नम्बरको व्यापारिक लाइसेन्स प्राप्त गरेको छ, जस अनुसार कम्पनीमा कुल 10 लाख दिराम अर्थात् 3 करोड 60 लाख नेपाली रुपैयाँ लगानी गरिएको छ। उक्त कम्पनीमा प्रसाईको 40%, उनका छोरा निराजन प्रसाईको 40% लगानी रहेको कागजातमा उल्लेख छ। त्यस्तै दुबईमै बस्दै आएका अर्का एक नेपाली नागरिकको 10% र स्थानीय राज परिवारका सदस्य शेख मोहम्मद मक्तुम जुमा अल मक्तुमको 10% शेयर रहेको छ। शेख मोहम्मद मक्तुम जुमा अल मक्तुम उनै व्यक्ति हुन् जसले नेपाल आउँदा प्रसाईलाई सुनको लौरो उपहार दिएको भनेर प्रचार गरिए पनि उनीहरूको सम्बन्ध सुन तस्करीसँग समेत हुन सक्ने शंका गरिएको थियो। प्रसाईलाई दुबईका नागरिक शेख मोहम्मद मक्तुम जुमा अल मक्तुमसँग चिनाजानी गराइदिने दुबईमै रहँदै आएका एक नेपाली नागरिक भएका कारण उनलाई 10% कम्पनीको शेयर दिइएको थियो। तर ती व्यक्ति नेपाल आएका बखत प्रसाईले प्रहरी प्रयोग
गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्रन लगाई हिरासतमा राखेपछि उनीहरूको सम्बन्धमा खटपट सुरु भएको थियो। त्यही खटपटका कारण दुबईमा गरिएको अवैध लगानीको पोल खुल्ने डरले प्रसाईले गएको साउन 17 गते उनको नाममा रहेको 10% शेयर आफ्नै छोरा निराजन प्रसाईको नाममा फिर्ता लिएको कागजातबाट प्रस्टिएको छ। प्रसाईले 151233 नम्बरको रसिद मार्फत 3460 दिराम अर्थात करिब 1,25,000 नेपाली रुपैयाँ राजस्व तिरेर कम्पनीको 10% शेयर छोराको नाममा सारेका हुन्। कागजातमा उल्लेख भए अनुसार प्रसाईको परिवारको करिब 3 करोड 25 लाख नेपाली रुपैयाँ उक्त कम्पनीमा लगानी रहेको देखिएको छ। उनले यो रकम गएको जेठ महिनामा हुन्डी मार्फत दुबई पुर्याएको दुबई स्थित हाम्रो स्रोतले जानकारी दिएको छ। यता सम्पत्ति शुद्धिकरण विभागले समेत प्रसाईको आर्थिक गतिविधि बारे अनुसन्धान गरिरहेको बताएको छ। किर्ते कागजात बनाई सरकार र बैंक समेत झुक्क्याएको प्रकरण सार्वजनिक भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत अनुसन्धान अघि बढाएको छ। क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, झापा। बजारमा म्याद सकिएका सामानलाई रिलेबलिङ गरी उपभोक्ता ठग्ने क्रम बढेको छ। गत शुक्रबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सको गोदामबाट 1 करोड बढेको रङको डिब्बा नियन्त्रणमा लिएपछि यो चासोको विषय बनेको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर उपभोक्ता ठग्ने एसियन पेन्ट्समाथि अनुसन्धान गरी कानुनी कारवाही अघि बढाउने प्रक्रिया थालिएको छ। अभिषेक सुनारको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत शुक्रबार एसियन पेन्ट्स नेपालको गोदामबाट 1 करोड 20 लाख रुपैयाँ बराबरको रङ नियन्त्रणमा लिएपछि सर्वत्र चर्चाको विषय बनेको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर बजार लैजान तयारी अवस्थामा राखिएको करिब 8000 थान अवैध रङको डिब्बा एसियन पेन्ट्सको काठमाडौँ र ललितपुरको 2वटा गोदामबाट नियन्त्रणमा लिएर वाणिज्य विभागले विभाग परिसरमा नै राखेको छ। एसियन पेन्ट्स नियन्त्रणमा लिएसँगै विभागले के कारबाही गर्ला भन्ने चासो एकातर्फ छ भने राजनीतिक दलको आडमा एसियन पेन्ट्स उम्कन सक्ने आशंका पनि गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड कमा दफा 6 बमोजिम लेबलिङ नगरेमा वा लेबलमा झुट्टा कुरा उल्लेख गरेमा कसुर गरेको मानिने उल्लेख छ। सोही ऐनको दफा 40 को उपदफा 1 को खण्ड क बमोजिम दफा 38 को खण्ड क र ग बमोजिमको कुनै कसुर गरे वा गराएमा 3 महिनादेखि 6 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। विभागले कानुनी प्रक्रिया अगाडि बढाउनका लागि एसियन पेन्ट्सको सम्बन्धित व्यक्तिसँग छलफल प्रक्रिया भइरहेको जनाएको छ। एसियन पेन्ट्सका सम्बन्धित व्यक्तिले भने मूल्य बढेर आएको हुँदा नयाँ मूल्य राखिएको भन्दै आफ्नो बचाउ गरिरहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाइ छ। त्यसको अध्ययन अनुसन्धान जारी छ। हामी प्रोसेसमै छौँ, प्रक्रियामै छौँ। अहिले चाहिँ सम्बन्धित मान्छेहरूलाई, सम्बन्धित कम्पनीको आधिकारिक प्रतिनिधिहरूसँग त्यसको विषयमा डिटेलमा बुझ्ने कामहरू भइरहेको छ। डिटेलमा बुझ्ने कामहरू भइरहेछ र सकेसम्म अब चाहिँ यसको कारबाही टुङ्गो लगाउने प्रक्रियातिर जाँदैछ। कम्पनीले चाहिँ आफूले रिलेबलिङ नगरिकन त्यसको चाहिँ अब प्राइस बढेको हुनाले त्यो चाहिँ दुई किसिमको, एउटा बढेको मूल्य र पहिलेको मूल्य चाहिँ एकैपटक बजारमा पठाउन नमिल्ने भएको हुनाले हामीले चाहिँ मूल्य सच्याएको हो भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ छ मूल्य। त्यसरी अब हामीले आफैले चाहिँ त्यो टाँसेको हो भन्ने खालको प्रतिक्रिया छ र सबै चाहिँ म्याद नागेका होइनन् भन्ने खालको पनि उहाँहरूको छ। हामी त्यसैको चाहिँ तहसम्म पुग्ने हिसाबले अनुसन्धान प्रक्रियामा छौँ। वाणिज्य विभागले दैनिक 20 जनाको टोली बजार अनुगमनको लागि खटाउने गरेको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा उपभोक्ता ठग्ने 1337 व्यावसायिक कम्पनीलाई 1 करोड 86 लाख 64 हजार जरिवाना गरिएको छ। त्यस्तै चालु आर्थिक वर्षको कात्तिकको दोस्रो सातासम्म 332 कम्पनीलाई 54 लाख 31 हजार जरिवाना गरिएको छ। नेपालको संविधान अनुसार सम्पूर्ण नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा उपभोग गर्ने अधिकार छ। गुणस्तरीय वस्तु तथा सेवाबाट कसैलाई क्षति पुगेमा वा कसैले उजुरी गरेमा कानुन बमोजिम सजाय हुने व्यवस्था छ। जुन मोल उपभोक्ताबाट लिएको छ त्यसको चाहिँ रिटर्न चाहिँ उपभोक्ताले चाहिँ पाउनु पर्यो। अदरवाइज के हो भने त्यसको लागि चाहिँ उपभोक्ता सम्बन्धी जुन कानुन छ त्यो चाहिँ सक्रिय हुन्छ र त्यसलाई अनिवार्य रूपमा मुद्दा चलाउनु पर्ने हुन्छ, न्यायको दायरामा ल्याउनु पर्ने हुन्छ। एसियन पेन्ट्स नेपाल एउटा उदाहरण मात्रै हो। बजारमा म्याद गुज्रेका उत्पादन फेरि लेबलिङ गरेर उपभोक्ता ठग्ने काम भइ नै रहेको छ।
एसियन पेन्ट्सले मात्रै कहिलेबाट र कति उपभोक्ता ठगेको छ भन्ने यकिन तथ्याङ्क आउन अझै बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतको उत्तराखण्ड सरकारद्वारा पतञ्जलिका 5 औषधिमाथि प्रतिबन्ध, औषधि नियमन कानूनको उल्लङ्घन गरी भ्रामक विज्ञापन गरेको अभियोग। र त्रिभुवन आर्मी क्लब पीएम कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, नेपाल पुलिस 2 विकेटले पराजित। भारतको उत्तराखण्डको आयुर्वेदिक एन्ड युनानी सर्भिसेसले पतञ्जलि अन्तर्गतको दिव्य फार्मेसीका 5 वटा औषधिको उत्पादनमा प्रतिबन्ध लगाएका छन्। भारतीय योग गुरु रामदेवद्वारा स्थापित पतञ्जलि अन्तर्गतको दिव्य फार्मेसीमाथि भ्रामक विज्ञापनको आरोपमा यस्तो कारवाही गरिएको हो। उत्तराखण्ड आयुर्वेदिक एन्ड युनानी सर्भिसेसका लाइसेन्स अधिकारी डाक्टर जीसीएस जङपाङ्गिले जारी गरेको पत्रमा फार्मेसीलाई दिव्य मधुग्रिट, दिव्य आइग्रिट गोल्ड, दिव्य थाइरोग्रिट, दिव्य बीपी ग्रिड र दिव्य लिपिडोम नामक औषधिको उत्पादन तत्काल बन्द गर्न आदेश दिइएको छ। आयुर्वेदिक एन्ड युनानी सर्भिसेसले फार्मेसीलाई ती 5 उत्पादनमा विज्ञापन मिडियाबाट फिर्ता लिन पनि भनिएको छ। अनुसन्धानमा योग गुरु रामदेवको पतञ्जलि अन्तर्गतको यो फार्मेसीले बारम्बार ड्रग्स एन्ड म्याजिक रेमेडिज कानूनको उल्लङ्घन गरेको पाइएको थियो। यी औषधिहरू मधुमेह, आँखाको संक्रमण, थाइराइड, रक्तचाप र कोलेस्ट्रोल नियन्त्रणका लागि भनेर प्रचार गरिएको छ। दिव्य फार्मेसीमाथिको यो कारवाही केरलाका चिकित्सक डाक्टर केवी बाबुको उजुरीपछि गरिएको हो। पतञ्जलिले एक विज्ञप्ति जारी गर्दै दिव्य फार्मेसीका हरेक उत्पादन र औषधि तोकिएको मापदण्ड अनुसार बनाइने स्पष्टीकरण दिएको छ। 8औं संस्करणको नेपालगञ्ज म्याराथन मङ्सिर 24 गते हुने भएको छ। काठमाडौँमा आज क्रिएटिभगञ्ज मिडिया एन्ड इभेन्ट म्यानेजमेन्टले पत्रकार सम्मेलन गरेर हरेक वर्ष मङ्सिरको पहिलो शनिबार आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथन आम निर्वाचनका कारण 3 साता पछाडि सारेको जनाएको छ। 8 वर्षदेखि नियमित सञ्चालन हुँदै आएको नेपालगञ्ज म्याराथनलाई विश्व म्याराथनको सर्वोच्च निकाय एसोसिएसन अफ इन्टरनेसनल म्याराथन एन्ड डिस्टेन्स रेस एम्सको अफिसियल क्यालेन्डरमा समावेश गरिएको छ। सन् 2022 नोभेम्बरदेखि 2024 फेब्रुअरीसम्मको क्यालेन्डर सार्वजनिक गर्ने क्रममा डिसेम्बर 10 तारिक शनिबारका दिन हुने म्याराथनको सूचीमा नेपालगञ्ज म्याराथनलाई एम्सको वेबसाइटमा सम्बोधन गरिएको हो। यस वर्ष विभिन्न 11 वटा विधाका प्रतिस्पर्धी समावेशी गरिएको छ। कर्पोरेट रनतर्फ महिलालाई यस वर्ष थप गरिएको छ भने पुरुषतर्फ म्याराथन, महिलातर्फ हाफ म्याराथन, 10 किलोमिटर पुरुष खुला, 5 किलोमिटर महिला खुला, 5 किलोमिटर स्कुल स्तरीय छात्रा, 3 किलोमिटर स्कुल स्तरीय छात्रा, केच रन 8 देखि 12 वर्ष उमेर समूह, 2 किलोमिटर कर्पोरेट रन पुरुष तथा महिला, 1 किलोमिटर ट्राइसाइकल र वाकथन समावेश गरिएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। फर्जी मतदानको खतरा रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। निर्वाचन बिथोल्नेलाई तत्काल कारवाही गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन। गठबन्धनलाई बलियो बनाए संविधानको रक्षा हुने बाबुराम भट्टराईको भनाई। देश र जनतालाई समृद्ध बनाउने माओवादी नेत्री घरतीको दाबी। सवारी लाइसेन्स लिन वर्षदिन कुर्नुपर्ने नेपालीहरूको नियति अझै पनि कायमै। सरकारी संयन्त्र बेकममा सेवाग्राही मारमा। भारतको उत्तराखण्ड सरकारद्वारा पतञ्जलिका 5 औषधिमाथि प्रतिबन्ध, औषधि नियमन कानूनको उल्लङ्घन गरी भ्रामक विज्ञापन गरेको अभियोग।
र त्रिभुवन आर्मी क्लब पीएम कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नेपाल पुलिस 2 विकेटले पराजित। हवस्, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।